हालेलुया परमेश्वरलाई महिमा भएको एकदमै असल गीतहरू हामीले सुनेका छौँ, आशिष भएका छौँ। किनभने संसारमा हामीले गीत त धेरै गाउँछौँ तर त्यो गीत हराएर जान्छ, बतास भएर जान्छ, तर परमेश्वरमा गाएको गीत चाहिँ हामीलाई माथि इनाम राखिदिनु भएको छ। हालेलुया। त्यसै कारणले जसले गाउनु भयो, परिश्रम गर्नुभयो, उहाँलाई परमेश्वरले आशिष गरेका हुन्। र ढिलो नगरिकन हाम्रो विशेष गरी हामी तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तर विशेष हामीले जान्नुपर्ने कुरा चाहिँ अब वचनमा लेखिएका अनुसार चाहिँ पहिलो तिमोथीको 5:17 मा लेखे अनुसार हामीले हाम्रो चर्चको एल्डरहरूलाई भनेपछि हाम्रो पास्टरहरूलाई, पास्टरनी आमाहरूलाई आदर गर्नुपर्छ। त्यो कति आदर गर्नुपर्छ? 2 बार आदर गर्नुपर्छ। जसले चाहिँ वर्षभरि परिश्रम गरेर हामीलाई त्यो परमेश्वरको वचन सिकाउनु भएको छ। हालेलुया। यो कुरा हामीले मनमा बिर्सिनु हुँदैन। किनभने जति पनि हाम्रो पास्टर, पास्टरनी आमाहरू, एल्डरहरूले यहाँ काम गर्नुहुन्छ, उहाँहरूले निःशुल्क भोलिन्टियर गर्नुहुन्छ। तर को व्यक्ति होला वर्षभरि भोलिन्टियर गर्ने व्यक्ति कोही होला? छैन नि त। तर उनीहरूले जान्छ, तर उहाँहरूले चाहिँ परिश्रम गरेर हामीलाई परमेश्वरको वचन प्रत्येक आइतबार अनि हाम्रो प्रोग्राममा उहाँहरूले सिकाउनुहुन्छ। र उहाँहरूलाई आदर गर्नको निम्ति म हाम्रो पास्टर साइमन, पास्टरनी आमा लिना अनि हाम्रो नरेश पास्टर, उहाँ हाम्रो देवीका लुङीलाई म अगाडि बोलाउन चाहन्छु। हाम्रो भाइ बहिनी बोलाउनुहोस्, छिटो चाँडै गरेर आउनुहोस् तपाईँहरू होइन। म यहाँ सन् सुब्बालाई बोलाउन चाहन्छु। हाम्रो पास्टर नरेश र पास्टर यहाँ यता बस्नुहुन्छ। ल हामी सम्पूर्ण मिलेर उहाँहरूलाई ताली दिनेछौँ, ठुलो ताली। किनभने उहाँहरूले 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष उहाँहरूले त्यत्रो भोलिन्टियर खट्नु भएको छ। तर हामीले उहाँहरूलाई एउटा मण्डलीले धन्यवाद त दिन्छौँ, तर उहाँहरू पनि संसारमा हुन्छ, शरीरमा छ। उहाँहरूलाई हामीले केही सपोर्ट गर्नुपर्छ भने हाम्रो मण्डलीको एउटा अगुवाहरूको एउटा विचारले हामीलाई अगुवाई गरे अनुसार उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अब होला हामीले आफ्नो गिफ्टहरू लिएर आएका छौँ, तर उहाँहरूलाई हामी स्पेसल गिफ्ट दिनेछौँ। सबै तपाईँ खुसी हुनुहुन्छ? यस, ओके, भेरी गुड। ल म सन् सुब्बालाई र पहिलो नम्बर हामी यसै मण्डलीका एल्डर सन् सुब्बाबाट हामी पास्टर साइमनलाई हामी स्पेसल गिफ्ट दिनेछौँ। सम्पूर्णले ताली बजाइदिनु होला। ल एकदम थ्याङ्क यू भेरी मच। ल ठिकै छ सर, म हाम्रो सुर्ता सुब्बालाई म बोलाउन चाहन्छु। सुर्ता सुब्बा सुर्ता सुब्बाले हाम्रो यसै मण्डलीका पास्टर नरेशलाई हाम्रो स्पेसल गिफ्ट हस्तान्तरण गर्नुहुनेछ। सबैले ताली बजाइदिनु होला। ठिकै छ। हाम्रो मण्डलीका हाम्रो खोइ बुद्ध राईलाई म बोलाउन चाहन्छु। बुद्ध राई तपाईँ आइदिनुहोस्। अनि पास्टर बाबुहरू सक्षम हुनुको कारण पछाडि भूमिका चाहिँ कस्तो हुनुपर्छ भने पास्टरनी आमाहरूको। त्यसै कारणले हाम्रो यसै मण्डलीका एल्डर बुद्ध राईले हाम्रो विष्णु सुजीको निम्ति हामी यो हाम्रो पास्टरनी आमाको निम्ति गिफ्ट हाम्रो स्पेसल गिफ्ट उहाँ हस्तान्तरण ल थ्याङ्क यू भेरी मच हाम्रो बुद्धलाई। अनि फेरि म अब हाम्रो लेडिसबाटै बोलाउनु पऱ्यो नि त होइन। हाम्रो उहाँ कृष्ण अब तपाईँलाई सुब्बा भन्नु नि मिलेन, उहाँ बहिनीलाई महेन्द्र भाइको बहिनीलाई उहाँ बोलाउँछु। तपाईँ आइदिनु होला।
अनि पास्टर अनि आमाको त्यत्तिकै भूमिका रहन्छ, त्यो हामीले देखिरहेको हुँदैन, मूल्याङ्कन गरिरहेको हुँदैन। तर तपाईँ आउनुहोस् न, उहाँले आज हाम्रो पास्टर आमा देविका लुङ्गेलीज्यूलाई पनि स्पेसल गिफ्ट हस्तान्तरण गर्नुहुँदैछ। ल एकदम थ्याङ्क यू भेरी मच तपाईँको तालीको लागि। र उहाँको निम्ति म छोटो प्रार्थना गरिदिनेछु, अनि त्यहाँदेखि हामी फेरि हाम्रो पास्टर बाबु हुनुहुन्छ, तर फेरि तपाईँहरूलाई लागिरहेको होला पास्टर डेभिड त बसिरहनु भएको तल्लो छेउमा। होइन, हामी उहाँहरूलाई पठाएपछि हामीहरू फेरि पास्टर डेभिडलाई बोलाउनेछौँ। हालेलुया। ठिकै छ, सबैले हात यसरी पसारेर हामीले बुझेको कुरा चाहिँ के छ भने कतिवटा अन्य कुरा चाहिँ पास्टर बाबुले मात्रै हात राखेर प्रार्थना गर्नुहोस् भने, तर मण्डलीको पनि पास्टर बाबुको निम्ति हामीले उहाँको अगाडि बढ्नको निम्ति हामीले पनि उहाँलाई यसरी हात राखेर उठाएर प्रार्थना गरिदिन सक्छौँ। हालेलुया। ठिकै छ, म अगाडि गर्दैछु, छोटो हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया। पवित्र पवित्र परमेश्वर प्रभु, विशेष गरी आजको जुन भेला हामी प्रभु तपाईँलाई महिमा दिन भेला भएका छौँ, जति हाम्रो अगुवा जानु हुनुहुन्छ पास्टर नरेश, देविका लुङ्गेली, पास्टर साइमन अनि लिना पास्टरको आमाको निम्ति हामी विशेष मण्डली लिएर प्रार्थना गर्दछौँ। उहाँको जीवनमा तपाईँको अभिषेक अनुग्रह बोल्दछौँ प्रभु, जसरी तपाईँले स्वर्गबाट प्रभु चुन्नु भएको छ, यी छोरा छोरीलाई तपाईँले अनुग्रह गर्नुभएको भोलि यो मण्डलीको निम्ति असल छोराछोरीले अगाडि बढाएर प्रभु यो मण्डलीको भविष्यमा प्रभु सुन्दर कामहरू गर्न सकेको प्रभु तपाईँले साँच्चै नै उहाँको जीवनमा हरेक कुरामा प्रभु सहयोग गर्नुहोस्। उहाँको घर व्यवहारमा प्रभु, उहाँको कामहरूमा उहाँले जसरी धेरै कडा परिश्रम मेहनत गरेर प्रभु तपाईँको वचनलाई प्रभु मण्डली समक्ष पुर्याउनको निम्ति प्रभुको जोस जागर दिनुभएको छ, त्यसरी नै उहाँलाई विशेष आशिष राख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। पास्टर साइमन अनि पास्टर लिनाको निम्ति प्रार्थना गर्दछु, उहाँको जीवनमा तपाईँको अभिषेक अनुग्रह रहेको छ प्रभु। आज मण्डलीले उहाँले जसरी काम गरिरहेको भएको छ, आज चाहिँ त्योभन्दा दोबर हिसाबले प्रभु तपाईँले उहाँलाई मद्दत गर्नुभएको होस्, अगुवाई गर्नुभएको होस् प्रभु। उहाँको जीवनबाट प्रभु मण्डलीमा त्यो उज्यालो छाउन चाहेको होस्। तपाईँको जिउँदो वचनलाई प्रभु मण्डली हाम्रो बिचमा ल्याउन सक्ने प्रभु शक्ति सामर्थ्य दिनुभएको होस्। सबै कुराको लागि धन्यवाद दिन्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ। हाम्रो पास्टरले पास्टर बाबु जानु सक्नुहुनेछ। थ्याङ्क यू। हामी ताली बजाउनेछौँ र विशेष हामीलाई रह्यो हाम्रो माझमा हुनुहुन्छ पास्टर डेभिड जेम्स, उहाँलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। अनि अब हामीलाई मण्डलीलाई कति थाहा छैन होला होइन, पास्टर डेभिड यहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ पास्टर हुनुहुन्छ कि उहाँ चाहिँ हाम्रो पास्टरहरूलाई मेन्टर गरिराख्नु भएको छ, मण्डलीलाई मेन्टर गरिराख्नु भएको छ। उहाँको विशेष सल्लाह सुझाव कतिवटा कुरा हामी जान्दैनौँ, नजानेको कुरा उहाँले हामीलाई हाम्रो माझमा प्रकाश दिइराख्नु भएको छ। परमेश्वरले हाम्रो बिचमा पठाउनु भएको व्यक्ति चाहिँ को हुनुहुन्छ? पास्टर डेभिड जेम्स। हालेलुया। त्यसै कारणले उहाँको निम्ति हामी केही गर्न सक्दैनौँ, हामी त साधारण मानिसहरू हो, तर परमेश्वरले उहाँलाई त्यसरी अभिषेक गरेर पठाउनु भएको छ हाम्रो बिचमा र उहाँले परमेश्वरको माध्यमद्वारा हाम्रो बिचमा काम गरिरहनु भएको छ। त्यसै कारणले म पास्टर नरेशलाई म बोलाउन चाहन्छु र हामी उहाँको निम्ति पनि हामी स्पेसल गिफ्ट पास्टर डेभिड जेम्सलाई हामी दिनेछौँ। हामी सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। धेरै धेरै धन्यवाद। मण्डलीले प्रभुको दासलाई यति आदर माया ममता दिइरहनु भएको छ, धेरै गर्नु भएको छ उहाँले। अनि यस बिहान चाहिँ म मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ, उहाँहरूले तपाईँहरू सबैलाई ह्याप्पी क्रिसमस भनेर शुभकामना पठाउनु भएको छ। अनि आउने दिनहरूमा हामी सँगसँगै हजुरले देख्नुहुनेछ मेरो परिवारलाई। अनि आज पास्टर बाबु चाहिँ आफ्नो आफ्नो करङसँग उभिँदाखेरि चाहिँ मलाई पनि कता कता एकदम मिस भएको करङ कतिले बुझ्नुहुन्छ कि हुन्न, हाम्रो आफ्नो मेरै शारीरिक करङ भन्न खोजेको होइन, आत्मिक करङ। अनि आउने दिनहरूमा यहाँले मेरो परिवारले देख्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूको वास्ता माया प्रेम यो आदरको निम्ति। परमेश्वरले तपाईँहरूलाई स्वर्गमा धेरै ठुलो इनाम राख्नु भएको छ। परमेश्वरले आशीष दिनुभएको छ। थ्याङ्क यू। थ्याङ्क यू हाम्रो पास्टर डेभिड जेम्सलाई, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि जतिजना अब नयाँ हामीले हाम्रो दिपेन सर आउनु भएको रहेछ, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हाम्रो उहाँले चाहिँ दिपेन सर थ्याङ्क यू भेरी मच। उहाँलाई मैले हाम्रो कृष्ण छ भनेको थिएँ, म आउँछु नि भन्नुभयो होइन। मैले कति व्यक्तिले अब चिस्केर पनि भनेको हुन्छ आउनुहोस् तपाईँलाई स्वागत छ भनेको थिएँ, तर उहाँ ट्याक्कै आउनुभयो भनेपछि उहाँले साँच्चै बोल्नु भएको रहेछ। मैले त्यो अलिक चिस्केको तरिकाले भने माफ गर्नु होला। दिपेन सर चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रै इन्डियाबाट हुनुहुन्छ, तर उहाँले एउटा कुरा स्पेसल भन्नुभएको छ है त्यो मण्डली। अब त्यो कुरा हामीले सोच्नु पर्ने हुन्छ। उहाँले त प्रभुलाई त अब ग्रहण गर्नुभएको छैन, तर उहाँले के भन्नुभयो भने मलाई त्यो मलाई छाप परेको चाहिँ एउटा कुरा भन्नुभएको छ, तपाईँको मण्डलीमा कुनै सहयोग चाहियो भने म छु भन्नुभएको छ। हालेलुया। हाम्रो बिचमा यसरी उहाँ परमेश्वरले खटाउनु भएको छ, तर उहाँले अब हामीसँग सङ्गति गर्नु न होइन को भन्नु मिल्दैन, तर उहाँले तपाईँको मण्डलीमा कुनै कुराको आवश्यकता पऱ्यो भने मलाई भन्नु होला, म सहयोग गर्न चाहन्छु भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रम अगाडि बढाउनेछौँ। अब यस पश्चात चाहिँ म पास्टर साइमनलाई दिन चाहन्छु। हामी चिल्ड्रेनको पहिलो नानीको गिफ्ट यो गर्नेछौँ होला, त्यो कसरी मिलाउनु भएको छ। अनि त्यो चिट्ठा प्रत्येक घरको एउटा चिट्ठा के अरे हामी बम्पर खेलाउने चारवटा भनेको चाहिँ अन्तिममा खेलाइन्छ। उहाँले एक दुईवटा कुरा केही हाम्रो माझ गर्नुहुन्छ अरे, अनि उहाँ चाहिँ थ्याङ्क यू हल्का सर, स्पेसली सूर्यवन दाजु बस्नु भएको छ, हाम्रो पास्टर साहब, सबैलाई धन्यवाद आज मलाई यहाँ उपस्थित हुन दिनुभएकोमा। म इन्डियाबाट हो, तर म पनि भुटनिसकै जोइ हो एकजना होइन। उहाँ सरहरू र सायद मेरो श्रीमती चाहिँ क्लासमेटहरू पनि हुनुहुन्छ कि या के हो, पत्रिकाबाटै हुनुहुन्छ। स्पेसली म चाहिँ यहाँ अहिले के भन्नु खोजेको भनेदेखि हामीले रिसेन्टली स्टाफिङ एजेन्सी सुरु गरेको छौँ र मैले हर्कर सरसँग पर्सनली पनि भनेको थिएँ, मैले एप्लिकेसन्सहरू ल्याएर यहाँ छोडेको छु। कसैलाई यदि कामहरू खोज्दै हुनुहुन्छ भने पनि आजै होइन, मैले यो अहिले म आएकोले गर्दाखेरि मात्रै एप्लिकेसन्स बोकेर आएको र म यो हर्कर सरको हातमा दिइरहेको छु। हाम्रो स्टाफिङ एजेन्सी फ्लेक्सिबल रिकभरी स्टाफिङ एलएलसी भन्ने छ, जसले अहिले रिसेन्टली 2-3 महिनादेखि हामी काम सुरु गरेको छौँ र कोही पनि इच्छुक यदि काम तपाईँहरू कसैलाई चाहिएको छ, तपाईँको छरछिमेकी तपाईँको आफन्त कसैलाई पनि चाहिएको छ भनेदेखि मेरो नम्बर यहाँ एप्लिकेसनमा लेखिएको छ, मैले कार्ड पनि यहाँनिर एट्याच गरिदिएको छु। मलाई जति बेला कल गर्दाखेरि पनि हुन्छ र हामीले गाडीको पनि प्रबन्ध गरेको छौँ। 3वटा सिफ्टमा काम गरिराखेको छौँ हामी, 3वटा कम्पनीसँग हामी आबद्ध भएर काम गरिराखेको छौँ र मैले त्यही सानो एउटा जानकारी मात्रै लिएर आएको थिएँ। फेरि पनि थ्याङ्क यू भेरी मच हल्का सर, थ्याङ्क यू। ल उहाँको लागि ताली। उहाँ विशेष गरेर हाम्रो भुटनिसको ज्वाइँ हुनुहुन्छ, त्यसो भए चाहिँ हामी चाहिँ के ससुराली पर्छौँ है, तपाईँले बुझ्नुहोस् हाम्रो चाहिँ ज्वाइँ हुनुहुन्छ उहाँ स्पेसल ज्वाइँ। अनि उहाँ चाहिँ कहाँ काम गर्नुहुन्छ भन्दाखेरि त्यो विशेष भन्नु मिल्दैन, तर उहाँ हामीले मान्ने ग्रेटर पिट्सबर्ग यहाँको वेलफेयरमा काम गर्नुहुन्छ। वेलफेयर भनेको जहाँ हामीले फुड स्ट्याम्पहरू पाउँछौँ, हाम्रो के अप्ठ्यारो परेको बेला जाँदाखेरि उहाँको अफिसमा जानु उहाँ त्यहाँ पनि काम गर्नुहुन्छ। उहाँले हरेक ठाउँमा हामीलाई सहयोग गर्नुहुन्छ। अर्थात् यो एउटा प्राइभेटली उहाँको कम्पनी पनि छ, यो कम्पनीमा पनि हामीहरू दर्ता गरेर काम गर्न सक्छौँ। हालेलुया। ल ठिकै छ। चिठा तपाईँले कसै परिवारको छुटेको छ भने भन्नु होला, चिठा लाउनु होला र हाम्रो पास्टर साइमनले नानीको गिफ्ट डिस्ट्रिब्युसन गर्नुहुन्छ र पास्टर नरेश कोको हुनुहुन्छ। हुन्छ, विशेष गरेर म चाहिँ तल एकछिन जानु पऱ्यो, त्यो तल के छ तातो तातो बनाउनु पर्ने। अनि म हाम्रो आदरणीय पास्टर नरेश कोकेजी हुनुहुन्छ, अनि हाम्रो पास्टर देविका आउँदै हुनुहुन्छ। अनि यहाँनिर हाम्रो एउटा आमा हुनुहुन्छ, अनि उहाँहरूले नि यहाँ गर्दै हुनुहुन्छ। विशेष गरेर उहाँलाई दिन्छु, यहाँदेखि उताको समय उहाँहरूले नि गर्नुहुनेछ नि। अन्तिममा चिठा चाहिँ अनि म विशेष गरेर अनि अन्तिममा सबैजनालाई एउटादेखि हाम्रो तल खाना तयार भएको छ। छोटो हामी समयमा छिटो सकिहाल्छौँ है।
अनि तपाईहरु कसै खाना नखाइकन घर नगइदिनु होला जस्तो छ त्यस्तै खाना खाइदिनु होला। हाम्रो सबै मण्डली परिवार मिलेर हामीले तल ड्राइभ गरेको छौँ र विशेष गरेर भाइ प्रेमलाई पनि स्पेसली व्यक्तिगत पनि धन्यवाद भन्न चाहन्छु। अनि भाइले प्रोग्रेस गरेर पाउनु भएको छैन तर पनि उहाँले एकदम आज आउनुभयो अन्तखेरि पहिले विशेष गरी आजको यो क्रिसमसमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले यहाँनिर हाम्रो के लिडर्सहरूको लागि हामीले प्रोत्साहनको लागि हामीले मायाको चिनो ल्याएका छौँ। पास्टर्सहरूले मात्रै गरेर यो मण्डली चल्दैन। पास्टर्सको पछाडि धेरै लिडर्सहरू हुनुहुन्छ जसले हामीलाई धेरै सहयोग गर्नुभएको छ अनि धेरै मण्डलीले प्रार्थना गर्नुभएको छ है। अनि त्यही कारणले गर्दाखेरि हामीले उहाँहरूलाई प्रोमा आदर गर्दै हामीले केही लिडर्सहरूको लागि चाहिँ हामीले तयारी पारेका छौँ अनि हामी यो गिफ्ट चाहिँ हामीले दिने तयारीमा छौँ है। अनि हामीसँग केही लिडर्सहरू हामी गरेको छ। हामी एल्डर हक्क बोलाउन चाहन्छौँ। एल्डर हक्क चाहिँ आइदिनु होला। हामी सबैले ताली बजाइदिनु होला। मण्डलीको प्रोग्राम थ्याङ्क यू। अलिकति केही गरेर त आउँछै आउँछ त्यो यसै गरिकन हाम्रो यस मण्डलीमा अहोरात्र खटेर यो चर्चलाई मेन्टेन गर्ने यो चर्चलाई निर्माण गर्ने धेरै भक्ततिर टालो के भन्छ टालो टाल्दै लिकहरू भएकोहरू टालो टाल्दै गर्दै भए पनि उहाँको व्यक्तिगत खर्च युज गर्दै भए पनि लेबर खर्च गर्दै भए पनि उहाँले मण्डलीको धेरै केयर गर्नुभएको छ। साँच्चै भन्यो भनेदेखि नेपालमा केयर टेकर भन्थ्यो नि स्कुलतिर त्यस्तै हुनुभएको छ। यहाँनिर उहाँ चाहिँ हाम्रो आदरणीय दाइ सन्दाय हुनुहुन्छ। उहाँको हरेक सिपहरू प्रयोग गरेर उहाँले यो बेला पनि मण्डली यति धेरै समय दिइरहनु भएको छ है। बोक्न सक्दिनँ। अस्ति माथि के अरे छानामा चढ्नु बसेर आधी बेसी बोल्नु दिनु हल्लेर झन्डै लडेछ भयो। दाजुले के भन्नु कस्तो तपाईँ सक्नु बोलिङ भन्नुभयो उहाँ चढ्नु भयो होइन। म धेरै फरक हुन्छ मेरो तर पनि उहाँले यति औरात खट्नु भएको छ अनि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वर धेरै मात्र आश गर्नु भएको छ। हाम्रो सन्देश आउनुहोस्। अनि यसरी नै हाम्रो आदरणीय नाना हुनुहुन्छ दिदी सुषमा उहाँले पनि मिलेर आफ्नो श्रीमानसँग मिलेर यो मण्डललाई धेरै उहाँहरू साथ सहयोग गर्नु भएको छ। उहाँले व्यक्तिगत आफ्नो लेबर खर्च गर्नु भएको छ है त। अनि उहाँले घरको सबै कुरा बिर्सेर उहाँले बिहानदेखि बेलुकासम्म पनि मण्डलीमा तलको त्यो बेसमेन्टतिर पानीहरू छुट्यो सबै टालेर अहिले एकदम खुक्कु बनाउनु भएको छ। अनि म आदरणीय दिदी नानालाई पनि हामी त्यसरी आफ्नो गीतलाई मायाको चिनालाई स्वीकार गर्न चाहन्छु। यसै गरिकन हाम्रो मण्डलीको एकाउन्टेन्टमा है हाम्रो चर्च फर्टै एकाउन्टेन्ट छ एकाउन्ट छ त्यो चर्चको एकाउन्टमा एक पैसा पनि नगरिकन परमेश्वरको भय राखेर 1 सेन्ट पनि उहाँले भन्नुहुन्छ 1 सेन्ट म भय राख्छु पास्टर भाउ भन्दै हुनुहुन्थ्यो। अनि यस्तो जिम्मेवार बोध गर्नुभएको रुपियाँ पैसाको जिम्मेवार बोध गर्नुभएको व्यक्तिले धेरै खट्नुपर्ने हुन्छ। यति मात्र पर्छ उहाँले काम गरेर पनि आएर मण्डलीको सबै कुराहरू पैसाहरू के अरे भेटी पैसाहरू उठाएर लगेर उहाँले ब्याङ्कमा हाल्नुहुन्छ होइन। अनि त्यहाँदेखि त्यो सबै जिम्मेवार उहाँले लिनुभएको छ। अनि उहाँको सिधैको लेबर मण्डललाई दिनु भएको छ। हाम्रो आदरणीय हाम्रो दाइ चक्र राईलाई बोलाउन चाहन्छु। उहाँको सरिष्ठ उहाँले पनि उहाँको त्यो माइक थ्याङ्क यू। यसै गरिकन हाम्रो एसिस्टेन्ट हाम्रो एकाउन्टेन्टलाई एसिस्टेन्ट गर्नुहुने हाम्रो सुदय हुनुहुन्छ। उहाँले पनि हाम्रो जब दाजु नभएको अवस्थामा अनुपस्थितिमा उहाँले एक सबै कुराहरू सम्हालिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो दुईजना एकाउन्टले एकदमै खर्च गरेर खटिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो आदरणीय दाइ सुदयलाई म बोलाउन चाहन्छु।
हामी भर्खरै प्रोमा झुकेको भन्दा हामी प्रोमा बढिरहेका छौँ हामी पास्टर्स त हौँ पास्टर्स कतिपय हामी कुरा जान्दैनौँ हामीभन्दा अग्रज हाम्रो आदरणीय एपोस्टल प्रेरित हाम्रो पास्टर डेभिड जेम्स हुनुहुन्छ उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ सबै मण्डलीको परिस्थितिमा उहाँले हामीलाई सहायता गर्नुभएको छ अनि उहाँको लेबरलाई उहाँको परिश्रमलाई सायद हामीले प्रोमा तुलना गर्न सकिँदैन केही पनि कुरामा तर पनि हामीले मायाको चिनो स्वरूप उहाँलाई हामीले आदर गर्दै प्रोमा आदर गर्दै यो मायाको चिनो हस्तान्तरण गर्न चाहन्छौँ यसै गरिकन हाम्रो आदरणीय मेरो सम्बन्धले बाजे पर्छ उहाँ आउनु भएको थिएन अस्ति यहाँनिर हामी चिकाउनु आउँदै गर्दाखेरि अनि हाम्रो आदरणीय गुप्त राईको परिवारलाई पनि म यसरी समेट्न चाहन्छु अनि बाजेलाई आफ्नो मायाको चिनो लानको लागि दिनु होला र त्यसै गरी तुलसी देवीलाई पनि म तुलसी राईलाई गर्न चाहन्छु अनि उहाँको आमा हस्बेन्ड हुनुहुन्छ बोजू उहाँलाई पनि हामी मेरी क्रिसमस भन्न चाहन्छौँ मेरी क्रिसमस भन्न चाहन्छौँ टाढो हामी सम्झन्छौँ उहाँको आमालाई अब हामी मसिनो बालबालिकालाई प्रोमा हुर्काउँदैछौँ हामी बढ्दैछौँ आउँदो पुस्ताले पनि प्रोलाई देख्न सकेको होस् यतिकै मण्डलले हेर्न गर्नु गएको होस् भनेर हामीले नानीहरूको लागि पनि केही मायाको चिनो ल्याएका छौँ यी नानीहरू भविष्यको कर्णधार हुन् यी नानीहरू भविष्यको मण्डलले ह्यान्डल गर्ने परमेश्वरको राज्य फिजाउने यिनीहरू ठुलो दायित्व छ हामीले बेलादेखि यिनीहरूलाई प्रेरणा दिनु भनेदेखिलाई इन्सपायर गरेनौँ भनेदेखिलाई सायद यो नानीहरूको आत्मा घुम्न सक्छ त्यही कारणले गर्दाखेरि हामीले नानीहरूलाई पनि माया गरेर यो नानीहरूको हौसला स्वरूप हामीले पनि केही गीतहरू ल्याएका छौँ अनि विशेष गरी लेना पासु लेना अनि हाम्रो साँच्चै हाम्रो मन दाई उहाँ पनि मण्डलीको अगुवाई हुनुहुन्छ क्यामेराम्यान हुनुहुन्छ उहाँले पनि धेरै गर्नुभएको छ धेरै आफ्नो समयलाई मण्डली खर्चिनु भएको छ त्यही कारणले गर्दाखेरि हामी उहाँलाई प्रोमा आदर गर्दै मायाको चिनो लगाइदिनु भनेर अनुरोध गर्दछु अब हामी नानीहरूको लागि बोलाउन चाहन्छु जति पनि बालबालिकाहरू छ जति पनि नानीहरू छ सबै अगाडि आइदिनु है त all the kids please come in front kids please Christina Esther Lisa where is Lisa Melissa Crystal Aaron Super Canon Angel Daniel Hi Samuel Rupamini what is this Joseph Daniel
swim. हामीले कतिपय नानीहरू भक्कडाको नानीको नाम छुट्टाएको छ किनकि उहाँ नाम थाहा छैन त्यही कारणले गर्दाखेरि हामीले सबै हातमा गरौँ ल यस्ता रियो एलियनको लगिदेऊ त यसै गरिकन हामीले रमाइलोको लागि चिट्ठा हामीले परिवारमा चिट्ठा गरेको थियौँ अनि तपाईँहरूले यदि आफ्नो गीतहरूको कस्तो कलेक्सन तयारीमा हुनुहुन्छ भनेदेखिलाई हामी बोलाउन चाहन्छौँ ल सुन्नुहोस् ल हालेलुया मेरी क्रिसमस हेप्पी क्रिसमस मलाई एकदम खुसी लागिरहेको छ मलाई प्लस सायद मैले जिम्मेवार बोक्न सक्दिनँ पनि होला होइन यतिका वर्षमा हामीले तपाईँहरूलाई बाइबल अध्ययन गर्दै आदेश गरी खुवाउँदै आयौँ सायद हामीले त्यति साह्रो गर्न सकेको थियौँ होला तपाईँले यति धेरै माया गरेर गिफ्ट ल्याइदिनु भयो है अनि यसमा के मस्ट हुन्छ भनेदेखि हामीले अझै जिम्मेवार बोध गर्नु बाँकी नै छ यो गिफ्ट भन्दा पनि अझै तपाईँले हामीले त्यो प्रार्थना धेरै गरिदिनु होला है किनभनेदेखि परमेश्वरको सेवक भएर काम गर्नको लागि त्यति सजिलो छैन तपाईँले प्रार्थना जरुर हामीलाई चाहिन्छ धेरै धन्यवाद तपाईँहरूले यति साह्रो माया गरेर गिफ्ट ल्याइदिनु भयो हाम्रो निम्ति तपाईँले जति एक्सपेक्ट गर्नुभएको छ त्यो तपाईँले जति अपेक्षा गर्नुभएको छ त्योभन्दा हामी बढिदिन सक्दैनौँ होला तर पनि परमेश्वरमा झुकेर परमेश्वरमा होइन एकदम झुकेर प्रार्थना गरेर तपाईँहरूलाई हामी तपाईँहरूको आत्मिक प्रयोग खुवाउँदै प्लस यो मण्डलीलाई जगडा गर्दै लाने हामी कोसिस गरिरहेका छौँ तपाईँहरूको साथ र सहयोग बिना हामी गर्न सक्दैन यो र विशेष गरी तपाईँहरूको आदर निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस् सबैलाई मण्डली सबैलाई आशिष गर्नुभएको होस् अनि विशेष गरी हामीलाई तपाईँहरूको प्रार्थना जरुरी छ है पास्टरलाई प्रार्थना जरुरी छ प्रार्थना जोड गरिदिनु होला भन्दै म यो माइक्रोफोन दिन चाहन्छु हाम्रो आदरणीय एल्डर दाजुलाई थ्याङ्क यू हालेलुया यहाँ हेर्नुहोस् है सबैको नामहरू चिठा यहाँ छ नानीहरूले आँखा चिम गरेर तान्ने छ पहिलो चिठा तान्दाखेरि फर्स्ट प्राइज छ सेकेन्ड दोस्रो प्राइज थर्ड भनेको तिनखेप तान्दाखेरि तेस्रो अनि लास्टमा तान्दाखेरि अन्तिम कन्सोलेसन प्राइज छ यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई सानो जानकारी गराएर राखौँ हामीले एउटा मुनाल बजार पहिले ग्रुप ब्रदर भन्थ्यो अहिले त्यो मुनाल बजार एलएलसी भएको छ त मुनाल बजार एलएलसी चाहिँ कसैको निजी नभएर यो सबै हाम्रो साझा सम्पत्ति भन्ने सम्झिनुपर्छ किनभने यहाँबाट चाहिँ धेरै मानिसहरूलाई पनि सहयोग होस् भन्ने हिसाबले हामीले मुनाल बजार भनेर आएको छौँ किनभने अब मेरो राई ब्रदर भनिहाल्थेँ म होइन मेरो लास्ट नेम जोड्थेँ तर मैले जोडेको छुइनँ एउटा मुनाल भनेर चराको नाम राखेको छु त्यो भनेको चाहिँ के भने सबैको लागि त्यो बजारले चाहिँ तपाईँहरूलाई सामान लान्छ यिनीहरूले बेच्छ कसरी सहयोग त्यो एउटा सहयोग भयो अनि त्यहाँबाट केही रकम हामी छुटाएर स्पेसल ठाउँमा हामीले सहयोग गर्नेछौँ तर तपाईँहरूले साथ र सहयोग हामीलाई चाहिन्छ र त्यसको लागि तपाईँहरूसँग म यो अनुरोध गर्न चाहन्छु मुनाल बजारमा सपिङ गरेको बाबा के पाउँछ भनेर एउटा नेपाली बजारमा के छ भने त्यो चामल दिने तर तपाईँहरूले त्यो चामल त डेफिनेटली पाउनुहुन्छ तर त्यहाँबाट केही रकम छुटाएर त्यो गरिब दुखी कुनै ठाउँमा अप्ठ्यारो परेको ठाउँमा
हामीले त्यो अलिअलि छुटाएर सहयोग गर्ने हामीले त्यो खोल्दैछौँ। त्यसै कारणले तपाईँहरूले सहयोग गरेर सपिङ गरेको बापत त्यो गरिब दुखी मानिसहरूले पनि केही रकम पाउनेछ। त्यसै कारणले मुनाल बजार राखिएको छ र तपाईँहरू माझमा आज यो हामी 4वटा गिफ्ट ल्याउँदैछौँ। फर्स्ट गिफ्ट छ यहाँनिर यस्तो छ, यो तपाईँहरूले हिटरको बिल तिर्नु पर्दैन, यसले नै फर्स्ट प्राइज। सेकेन्ड प्राइज यहाँ हेर्नुपर्छ, यो तपाईँहरूले ओभन युज गर्नु पर्दैन, बिहान पकाएर आएको भात भरे बेलुका खाँदा तातोको तातै हुने, यो पनि बिल तिर्नु पर्दैन बिजुलीको बिल। अर्को यहाँभित्र छ, यो पानी लाइन ठिकै छ, सब्जी लाइन ठिकै छ, ब्रेक पनि ठिकै छ। यहाँनिर जुनै कुरो लाएर राख्नुभयो भने कति राम्रो खाउँ लाग्छ। अनि अब चौथो प्राइज चाहिँ के रहेछ भन्दाखेरि मुनाल बजारले तपाईँहरूलाई होइन, अब तपाईँहरू त सुन्नुहुन्छ, अब तर त्यतिखेर अब केही तपाईँहरूलाई सारा हुँदैन, तर यो चाहिँ बिजुलीसँग जोडिराख्नु भयो भने यसले लाइटको दिइबस्छ तपाईँहरूलाई। ल लु पहिलो अब सुरु गऱ्यौँ है हामीले। लु यहाँ जस्तो उहाँ खेला देखाउने जस्तो यस्तो देखाइदिए मैले, केही छ छैन, यता पनि छ छैन। अब फर्स्ट मेलिसाले हाम्रो पियानो क्विन भनेर अघि पाठकले संज्ञा दिनुभएको छ, ठिकै छ उहाँलाई। ल पियानो क्विनले आएको चिन्नु पिक वान, ओके यस वान, ओन्ली वान, यस गाडी। लु हेर्नुहोस् है, लु सानो नानीले एउटा टिपेको छ। अब यसलाई हाम्रो मास्टर लिनाले पढेर सुनाइदिनु। मलाई त दिँदै त भनिहाल्नु। ए हो ला झन्डै हेर उ के पो झन्डै भन्नु त मन गर्नु। हालेलुया। को परेछ भन्दाखेरि उहाँ चाहिँ अब यहाँ मण्डलीमा त आउनुहुन्न, तर हाम्रो एउटा विशेष पाहुनै हो, भाइ छ, सानो भाइ, अहिले खाना खान तल गएको होला। उहाँको नाम परेको छ, किनभने यसमा कसैले विस्मत गर्ने कुरा हुँदैन। यो हामीले त्यसरी खेलाएको यो युवराज भुजेलको नाममा परेको, सबले ताली युवराज भाइ तल गएको छ। उहाँको परिवारलाई फर्स्ट पुरस्कार छैन त ऊ तल गएको छ, पिजा खान गएको छ। ल फर्स्ट पुरस्कार चाहिँ गइसक्यो है, अब उनीहरूले छैन तल गएको छ कि यो क्यान्सल गरिदियो। अब अर्को के अरे लिसाले काट्दैछ सेकेन्ड पुरस्कार लगाएर क्लोज योर आइज। ल ए दुईटा पारेछ फेरि लाउनु अन्ली वान क्लोज योर आइज वान मोर यस ल म दे दिता पटक वाह खतरा परेको छ यो चाहिँ हाम्रो मण्डलीकै अङ्कलाई परेछ र उहाँको नाम छ चक्रा राई। ताली बजाइदिनुहोस्। तपाईँलाई चक्रा राई अरे ल है। अब फर्स्ट पुरस्कार फेरि मेरिसाले आँखा चिम गरेर वान पिक वान आँखा होइन मुखको आँखा अब फेरि यो भर्खरको हाम्रो भाइ छ, उहाँ भाइको फ्यामिली त आउनु भएको छैन, भाइ आउनु भएको छ, तर उहाँको फ्यामिली चाहिँ पहिले आउनुहुन्थ्यो होइन, उहाँ भाइ आउनु भएको छ। त्यो युवराजको साथी परेछ कृष्ण मङ्गर। ल भाइले पूजा खाने भाइले गरिसक्यो। ल अब लास्ट पुरस्कार छ, अब कसले अब लाइट बाल्ने हो टिपेर देखाउने। ल अब चाहिँ ल को सुत्ने पर्यो भने रातभरि लाइट बालेर ला सरी
ल ताली बजाइदिनुहोस्। Thank you. छिट्टा सकियो। आज हामी हाँस्यौँ करायौँ यहाँनिर